कलेङ नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष गणेश प्रसाद बस्याल यहाँहरु सम्पूर्णमा हार्दिक नमस्कार। यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले हामी पनि यस क्षेत्रका बासिन्दाहरु पनि सबै नेपालीहरु प्रभावित भएका छौ। यो अहिलेसम्म यो कलेङ नगरपालिकामा कोरोना भाइरसको कुनै पनि लक्षण कुनै व्यक्तिमा नदेखेको भए पनि विदेशबाट आउनु भएका हाम्रा दाजुभाइहरूसँग त्यसको संक्रमण हुन सक्ने खतरालाई हामीले महत्त्वपूर्ण रूपमा निगरानीमा राख्ने काम गरिरहेका छौँ। अहिलेसम्म कलेङ नगरपालिका वडा नम्बर 1 मा 4 जना दाजुभाइहरू दुबईबाट आउनुभएको छ, उहाँहरू सेल्फ क्वारेन्टाइनमा बस्नुभएको छ र उहाँहरूलाई हामीले प्रत्यक्ष भेटघाट गरिरहेका छौँ। उहाँहरू बडो सचेत रूपमा घरका पनि अरू व्यक्तिहरूसँग घुलमिल नगरिकन सुरक्षित हिसाबले बस्नुभएको छ र उहाँहरूको नियमित हामीले स्वास्थ्य अवस्था बुझिरहेका छौँ। उहाँहरू सबै 4 जना सकुशल र स्वास्थ्य हुनुहुन्छ। त्यसै गरी अब आउने विदेशबाट आउने दाजुभाइहरूको लागि श्री सार्वजनिक माध्यमिक विद्यालयको कक्षा कोठामा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र त्यहाँ कोही व्यक्तिहरू बस्न चाहनुभयो भने उहाँहरूलाई खाने बस्ने व्यवस्था नगरपालिकाको तर्फबाट गर्ने प्रबन्ध मिलाएका छौँ। नगरपालिकाको वडा नम्बर 1 रामदीमा कलेङ नगरपालिकाको तर्फबाट हेल्प डेस्क राखिएर कार्य सुरु गरिरहेको छ। सुरुमा लकडाउन हुनभन्दा अगाडि विदेशबाट आउने पर्यटकहरू र भारतबाट आउने पर्यटकहरूको चेक जाँच गरेर मात्र छोड्ने व्यवस्था मिलाएका थियौँ भने लकडाउन सुरु भइसकेपछि हालसम्म 35,000-4,000 जना देशका विभिन्न भागबाट आउने र जाने यात्रुहरूको चेक जाँच गरेपछि मात्र उहाँहरूलाई प्रवेश गर्न दिइएको छ र यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि यहाँ स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरू रात दिन खटिरहनु भएको छ र यसबाट कुनै पनि अहिलेसम्म त्यस्तो कुनै किसिमको लक्षण देखिएको व्यक्तिहरू फेला पर्नु भएको छैन। 2 जना विदेशीलाई कलेङ नगरपालिकाको तर्फबाट एम्बुलेन्समा राखेर पोखरासम्म पठाउने काम पनि हाम्रो पहलमा गरिएको छ। कलेङ नगरपालिकाभित्र काम गर्ने देशका विभिन्न भागबाट आएर मजदुरी गर्ने मजदुरहरूको हकमा आजबाट हामीहरूले जिल्ला प्रशासन कार्यालयको सहयोगमा देशको विभिन्न भागमा पुर्याउने व्यवस्था गरेका छौँ र वडाभित्र कोही त्यस्तो मजदुरी गरेर खाने र खान नपुग्ने कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई खाने व्यवस्था नगरपालिकाको तर्फबाट गर्ने हामीले सोच बनाएका छौँ र आज मात्रै देशको पश्चिम भागमा नेपालगञ्जबाट यहाँ आएर काम गर्नुहुने 40 जना यात्रुहरूलाई हामीले हाम्रो पहलमा नेपालगञ्ज पठाउने व्यवस्था मिलाएका छौँ। यस वडाभित्र कुनै पनि मजदुरी गरेर बिहान बेलुकै खान पर्ने छाक टार्नुपर्ने कोही मजदुर हुनुहुन्छ भने उहाँहरूले वडा कार्यालयमा सम्पर्क गर्नुहोला। भोलि हाम्रो गलेङ नगरपालिका कार्यपालिकाको बैठक पनि छ, त्यसबाट पनि हामीले केही योजना बनाउनेछौँ र त्यस्तो खान नपाउने समस्याबाट कुनै पनि वडावासीहरू वञ्चित हुन नपरोस् र वडा कार्यालयमा सम्पर्क गर्नुहुन र मसँग प्रत्यक्ष सम्पर्क गर्नको लागि 98560 51180 मा सम्पर्क गर्नुहुन समेत म हार्दिक अनुरोध गर्न चाहन्छु।